कता भाउ सरबाट आएको ए अनि म कहाँ गएर आएको सोध्नु पर्दैन किन सोध्ने ल यत्रो ग्यासको सिलिन्डर किनेर लिएर आइरहेको छु अनि यो ग्यास कति पर्यो नि पर्यो 4300 4300 मलाई पनि थाहा थियो त्यही भएर सोधे ल लाइ जान्ने भएर बोल्छ दाउरा पकाएर खाने होला अनि के थाहा हुन्छ ग्यास टाङ दिन नदिन कस्तो राम्रो ग्यास धुवा पनि नआउने डेढ महिनालाई हुने ल्याइयो ग्यास बाबा कस्तो गरेको 35 किलो हुँदो रहेछ हेर त्यहाँ 17 शताब्दीमा जस्तो दाउरा बोकेर हिँडेको यो एक पाती चामल सारा गाउँलेलाई पुग्छ त भने पुगिहाल्छ नि माथि उक्सिँदै आउँछ नि त पाकेपछि बिना जाइहाल्नु नि ल छोडा काँध गालिसक्यो ग्यास कहाँ छोडा ग्यास ल्याएर नि भित्र लगाएर पकाउँछ नि त बुढा भित्र लगाएर पकाएर त जम्मै गाउँले दाउरा पकाएछ भनिहाल्छ नि सबैलाई थाहा दिनु पर्दैन उहाँ बाहिर राखेर ग्यासमा पकाउने क्या बुढा यता यता उहाँ चुलो छ बतासले हान्छ भनेर यी दुईतिर यत्रो यत्रो ढुङ्गा राखेर बतासै नछिर्ने बनाइसक्यो ल ग्यास राखेर सल्काइहाल त यहाँ यो ग्यास पसाले फेरि कस्तो ठग हुँदो रहेछ भनेदेखि चुलो लाने हो भनेर सोधिरहेको थियो हामीलाई चुलो ल्याउनु पर्छ घरमा चुलो छैन दुइटा छ बाहिर समेत एउटा चुलो छ बरु यो सल्काउने पो कताबाट हो किन ग्यास भनेपछि यो ग्यास लाइटर हेरेर थाहा हुन्छ नि त ग्यास लाइटर ग्यास लाइटर यहाँ कसरी बल्छ भन्दाखेरि ए यहाँ पाङ्रो हुन्छ है नाकमा पो लाग नाकमा यो पाङ्रो यस्तो गर्दा पिलिक्क यसरी बल्छ होइन यहाँ पनि एउटा पाङ्रो हुनु पर्ने भिनाजु पाङ्रो चाहिँ बाटोतिर झर्नु हो कि क्या हो झरे छैन काना हालेर सरासरी आएको कहाँ झर्छ पाङ्रो कतै न कतै यसको पाङ्रो चाहिँ हुनै पर्छ के यतापट्टि छैन कता राखेको छ पाङ्रो कताबाट सल्काउने नि थाहा भएन बुढालाई लोड सेटिङको बेलामा त्यो मम्मती भए पो यताबाट छुस्स पार्ने भन्ने थाहा थियो हेर न त्यहाँ थाहा पाइहाल्छु नि थाहा नपार हो त्यही कहाँ सल्काउने भन्ने त म हेरिरहेको छु नि एकछिन सल्किन्छ चुप्लाएर बस् त्यहाँ कहाँनेरि हो भन्दाखेरि ए बुढा त्यहाँ एउटा करुवा टुटी जस्तो छ नि त्यहाँ प्याट पार सल्काइदेऊ न यहाँ बोल्यो त नजाने कुरा त नबोल्नु नि प्याच्छ प्याच्छ बिच्छ हेर्दैछु नि जान्ने मान्छे ए यसो हुनसक्छ ल के भन्दाखेरि अब ढोड खर बाल्यो भने के हुन्छ छिट्टै सल्किन्छ घर बल्छ 5 मिनटमा निभिहाल्छ अब यो भने चाहिँ 1.5 महिना पुग्छ अरे भनेपछि यो त अग्राखको काठ जस्तो भयो अब अग्राखको काठ त सल्किनलाई त टाइम लाग्छ नि त्यो बार यो सल्किन टाइम लाग्छ सल्केपछि 1.5 महिना निम्दैन है यसलाई चाहिँ नि के गर्नु पर्थ्यो भने यहाँ हालेर सल्काउनु पर्छ एकछिन है यस्तो गरे यस्तो गरेर सल्काउनु पर्छ के त्यो अग्राखको मुडो सल्काउनुलाई त खरहरू के हाल्नु पर्छ पाँदैन त्यसो गरी यसलाई चाहिँ सबै चिज यसरी खाने है यसो गरेपछि अब ठ्याक्क सल्काएपछि त औराखको मुडो सल्क्यो ट्याक्टिस्ट त भएको मान्छे हो नि त नि हल्का अरे माइने काका भात पाएको म त खाना आइ त पाक्छ हेर नि त पकाउनुलाई भन्दा खानुलाई हतार अब घरमा भात चामल बसालिसक्यो मान्छे थपिन थाले क्यार्ने हो यहाँ घरमा चामल सिद्धिएर छ घरमा गएर 1.5 महिना चामल ल्याउँछ यही पानीमा झ्यापा हाल्यो अब चामल लिएर आएर पकाएर खानु भन्दा त म उहीँ खाइहाल्थेँ नि ठट्टा गरेर भने पो त अनि बस बस यहाँ गाउँका मान्छे अरू 3-4 जना नि पाहुना आउनु सक्छन् भन्ने हिसाबले हामीले चाहिँ यहाँ एक पाथी जति चामल बसालेछ दूरगामी दृष्टि छ नि त
अब पकाएको हेर तिमीहरूले कहिले देखा छैन जहाँसम्म भात पकाएको ल अब सल्क्यो अब मुइयालाई ढुक्क भयो दाउरा खोज्ने जाने नि पार्दैन धुवा पच्चल हुने गरी फुकिरहने नि पार्दैन डेढ महिना जतिलाई ढुक्क आनन्द बलिरहन्छ केही जाने निम्यो भने यहाँ यतापट्टि एउटा टुटी जस्तो छ नि यस्तो त्यहाँनिरबाट फुक्ने रहेछ के ए साँच्ची त ग्यासमा त चाँडै पो पाक्छ त ल तरकारी सरकारी ठिक पारेर के के बसाइहाल्नु पर्छ मिठा बनाउनु है तरकारी टाङ्गी नागिन चेट कस्तो लाग्यो ग्यास धुवा नहुँदो रहेछ होइन ग्यास भन्दा त दाउरै ठिक रहेछ